हरि ओम गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् हरि ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथम्। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानुशशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय नमः। ओम शांब सदाशिवाय नमः। ओम हरिहराय नमः। श्री स्वस्थानी परमेश्वरी देवी नमो नमः। श्रद्धालु भक्तवृन्द, हामीले आज पौष शुक्ल पूर्णिमाको दिनबाट यो माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म श्री स्वस्थानी परमेश्वरी आदिशक्ति जगतजननी जगदम्बाको स्तुतिगान लगायतको बारेमा यहाँ शास्त्रीय वैदिक वैज्ञानिक सामाजिक सांस्कृतिक रूपमा यहाँहरू समक्ष वर्णन गर्ने प्रयत्न गर्दैछौँ। सबैको जय होस्, स्वस्थानी परमेश्वरीको आशीर्वाद रहोस्। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा
रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम् नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी देवी नमो नमः। श्रद्धालु भक्तवृन्द, अब आज प्रथम अध्याय हामी सुरु गर्दैछौँ। यो हाम्रो स्कन्द पुराणको केदार खण्डको यो माघ महात्म्य अन्तर्गतको यो स्वस्थानी परमेश्वरीको प्रथम अध्याय हामी वैदिक रूपमा, सांस्कृतिक, सामाजिक, वैज्ञानिक रूपमा व्याख्या गर्ने जमर्को गर्नेछौँ। सबैले अत्यन्त शान्त भएर तन मन वचन र कर्मले श्रवण गर्नुहोला, जीवनमा लागू गर्नुहोला। हरि ओम। स्कन्द उवाच, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। प्राचीन कालमा यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ। हामी शान्तिको लागि कता कता दौडिन्छौँ, तर शान्ति भनेको त आफूभित्रै छ, आत्मामै छ। परमात्मा आत्मा सदैव शान्त छ। त्यो शान्त्यातीत पद भनिन्छ, जसलाई त्यहाँबाट एउटा शक्तिको उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। शक्तिलाई के भनियो? शिव भनियो। शिवबाट एउटा मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त, जुन व्यक्त गर्नै नसकिने, वर्णन गर्नै नसकिने प्रकृति अर्थात् जननी धरती माताको उत्पन्न भयो। पहिले त्यस अव्यक्त प्रकृतिको अधिष्ठाता मालिक के छ त? आत्मा छ, जुन हामीभित्रै छ सज्जनवृन्द। आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि त्योभन्दा पर के छ? शान्ति पद छ। शक्तिदेखि पर शान्ति पद छ। त्यसभन्दा पर विद्यापद छ। हेर्नुहोस् है, आत्मा छ, आत्मा शान्त छ। जब शान्त हुन्छ तब ज्ञान प्राप्त हुन्छ, त्यसलाई के भनिन्छ? विद्यापद भनिन्छ। त्यहाँदेखि पर प्रतिष्ठा पद भनिन्छ। जब विद्या हुन्छ, बुद्धि हुन्छ, ज्ञान हुन्छ, चैतन्य हुन्छ, तब के प्राप्त हुन्छ? प्रतिष्ठा प्राप्त हुन्छ, समृद्धि प्राप्त हुन्छ। प्रतिष्ठा पद छ। यसलाई अङ्ग्रेजीमा प्रस्पेरिटी भनिन्छ। फिजिकल प्रस्पेरिटी, भौतिक समृद्धि, धन सम्पत्ति, गाडी घोडा, घर वाहन। अब आध्यात्मिक समृद्धि, ज्ञान, चेतना, सहिष्णुता, प्रेम, अपनत्व, यस्ता के भन्छ? प्रतिष्ठा पद भन्दछ। त्यसभन्दा पर निवृत्ति पद छ। जब प्रतिष्ठा प्राप्त हुन्छ, अहङ्कार हुँदैन, तब के हुन्छ? सबै वैराग्य हुन्छ, आनन्दै आनन्द हुन्छ। यो ईश्वरका सृष्टिको संक्षेपले यहाँ वर्णन गरियो। जुन रीतले यसको सृष्टि हुन्छ, त्यसको उल्टो रीतले संहार पनि हुन्छ। जहाँ दिन हुन्छ त्यहाँ रात हुन्छ, जहाँ उज्यालो हुन्छ त्यहाँ अँध्यारो हुन्छ, जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो हुन्छ। यो पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो, अर्थात् सुरुवातलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँचवटा कला व्याप्त छ। पाँचवटा कला व्याप्त छ, त्यसको अधिष्ठाता भनेको आत्मा छ। पृथ्वी, जल, तेज, वायु र आकाश मिलेर यो ब्रह्माण्ड बनेको छ। हामी बनेका छौँ। यो परमात्माले हामीलाई बनाएको छ। त्यही भएर हरेकको पाँचवटा औँला हुन्छ। हेर्नुहोस् त, पञ्चतत्त्वबाट बनेको छ। त्यसमा अव्यक्त प्रकृति र जीव, जुन जीव चाहिँ हरेक जीवित प्राणीको शरीरमा रहन्छ, त्यो परमात्माको अंश हो। साक्षात् सबै शरीरमा रहने आत्माको कर्तृत्व छैन, अर्थात् यी दुईले तिनलाई बनाउँदैनन्। यिनले परमात्मालाई बनाउन सक्दैनन्। परमात्माले प्रकृति बनाउँछ, परमात्माले आत्मा बनाउँछ, तर आत्मा र प्रकृतिले
परमात्मा बनाउन सक्दैन। केवल रुखको छारीमा हामीले छारी लिए जस्तै परमात्माको छारीमा ज्ञान लिने मात्रै हो। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। हामी अचेतन छौँ, हामीलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको अहङ्कार छ। तर परमात्मा ज्ञानी छ, चेतन छ, चैतन्य शक्ति छ, सबै भएर पनि कुनै कुराको आसक्ति छैन। बुद्धिमानहरू कार्य कारण नभई उत्पन्न हुँदैनन्। बुद्धिमानहरू कुनै कार्य लिएर मात्र उत्पन्न हुन्छन्, कारणले मात्र उत्पन्न हुन्छन्। हे मुनि, यस कार्य भएपछि कारण पनि हुन्छ। जहाँ कार्य हुन्छ त्यहाँ कारण हुन्छ। इफ देयर इज प्रब्लम देयर विल बी अटोमेटिक सोल्युसन। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ भने जस्तै कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कपडा भएपछि त्यसको कारण धागो हुन्छ, कपडा यत्तिकै हुँदैन। जसरी एउटा धागोबाट हामीले टोपी बनाउँदा टोपी भनिन्छ, रुमाल बनाउँदा रुमाल भनिन्छ, स्वेटर बनाउँदा स्वेटर भनिन्छ, मोजा बनाउँदा मोजा भनिन्छ। तर त्यसको तत्त्व के हो त? त्यो धागो मात्रै हो। जुन प्रकृतिबाट आउँछ त्यो परमात्माबाट आउँछ। यसरी धागोबाट कपडा बने जस्तै यो जगतको पनि कारण चाहिन्छ। त्यो भनेको परमात्मा हो, परब्रह्म परमात्मा भगवानको। ती अनादि कसैबाट नजन्मने पुरुष, सर्वशक्तिमान र सबैतिर शासन चलाउन सक्ने, सबैलाई ज्ञान दिन सक्ने हुन्छन्। अल्पज्ञहरू पनि यो मत मान्दैनन्। यो अल्पबुद्धि भएकाहरू के भन्छन्? यो भौतिकता मात्र सबै कुरा हो भन्छन्। घर सबै कुरा हो, गाडी सबै कुरा हो, जग्गा जमिन सबै कुरा हो, सम्पत्ति सबै कुरा हो भन्छन्। तर केही होइन, यो गराउने सबै परमात्मा हो। यो त नाटक मात्रै हो। हामी त नाटक मञ्चन गर्न आएका, हामी त कलाकार मात्रै हौँ। कार्यको प्रारम्भदेखि संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्दछ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई के भनिन्छ? परार्ध भनिन्छ। यो विज्ञान छ है, ध्यान दिएर सुन्नु होला। ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब 2 परार्ध बित्दछ तब ब्रह्माको आयु पनि सकिन्छ, ब्रह्माजीको पनि अन्त्य हुन्छ। हामी त के हौँ र? 2 दिनको चोला हो। श्रद्धालु भक्तवृन्द, अव्यक्त आत्मा कार्यलाई साथमा लिएर आत्मामा कुराले जालो गुटमुट्याएर लिए जस्तो गरेर मिल्दछ। विकारले युक्त जगत आत्मामा एउटा डल्लोको रूपमा रहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। 3वटा गुण हुन्छन्। श्रद्धालु भक्तवृन्द, ध्यान दिएर श्रवण गर्नुहोला। सत्व, रज र तमो गुण हुन्छन्। ब्रह्मा, विष्णु र महेश्वर भने जस्तै, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भने जस्तै यी सत्व, रज र तम, यी 3 गुण स्वरूप परिणाममा घटी बढी नभइरहन्छन्। गुणको समान तमोमय हुनाले यिनको अलग हुन सक्दैनन्। तमोगुणले गर्दा अहङ्कार ल्याउँछ, तमोगुणले गर्दा आसक्ति ल्याउँछ। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल चाहिँ फरक गरी गरी थाहा हुँदैनन्। तब जगतको नजानिने बखतमा उनी महेश्वरी, उनी देवी, उनी प्रकृति, उनी आदिशक्ति रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छा हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्तदेखि सब सृष्टि हुन्छ। आदिशक्ति जगत जननी जगदम्बा माताको जय हो। जुन परमात्माका मायाका एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि, विचित्र स्थिति, भयानक संहार हुन्छ। सृष्टि, स्थिति र संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अद्वपति भन्दछन्। अद्वपति शाम्ब सदाशिव भोले बाबा भन्दछन्। उनी त्यस्ता प्राणीमा रहने विलक्षण अनौठो परमात्मालाई हामी बारम्बार आत्मैदेखि नमन टक्राउन चाहन्छौँ। परमात्मा परब्रह्म भगवानको। हे मुनीश्वर, त्यहाँ पछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्त बुद्धिदेखि विशेषसम्म बुद्धि, अहङ्कार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूतसम्म हुन्छ। त्यसैले विशेष तर्कका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवताको उत्पन्न हुन्छ। कहाँबाट? आदिशक्तिबाट, प्रकृतिबाट, जुन जगत जननी जगदम्बाबाट। जसरी आमाबाट हाम्रो सृष्टि भएको छ त्यसै गरेर यी
प्रकृतिबाट, यी आदि शक्तिबाट, यी जगतजननी जगदम्बा पराम्बाबाट ब्रह्मा विष्णु र महेश्वरको सृष्टि भएको हुन्छ। संसारमा कतै पनि नरोकिने शक्ति भयो। त्यसबाट अणिमादि अष्टसिद्धि भए। 8वटा सिद्धिको नाम छ अणिमा, महिमा, लघिमा, गरिमा। यो प्राकाम्य, वशित्व, ईशित्व लगायतका 8वटा सिद्धि छन्। उत्पत्ति, पालन, नाश, यी 3 कर्म, ती 3वटाका ब्रह्मा विष्णु महेश्वरका भए। ब्रह्माजीले सृष्टि रचाउँछन्, विष्णु यसको पालनकर्ता, शिव छन् यसका संहारकर्ता, यी 3 लोकका हर्ताकर्ता। उहाँहरूको पनि जागिर जस्तै हो, उहाँहरूको पनि ड्युटी हो। हामी मानव भए पछाडि प्रकृति र प्राणीको लागि कर्म गर्नुपर्दछ। ब्रह्मा विष्णु र महेश्वरको पनि कर्म छ। श्रद्धालु भक्तवृन्द, हामीले कुनै पद धारण गरे पछाडि त्यो पदको गरिमालाई कहिल्यै पनि चुक्न दिनुहुन्न। त्यो चुक्यो भने हामी अधर्मी हुन्छौँ। कल्पान्तरमा फेरि पनि वृद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरी बक्सियो। यो मिली परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दै गरी बक्सियो। भगवानले परस्परमा रहेर परस्परको शक्तिलाई बढाउने, जसरी सूर्यको नजिक भएर अन्य ग्रहहरूले तापमान पाउँदछन्, शक्ति प्राप्त गर्दछन्। हामीले जसरी घरको छाना मुनि बस्दा हामीले सूर्यको प्रतापबाट, जुन जलको प्रतापबाट, वायुको प्रतापबाट हामी बस्न सक्दछौँ नि, त्यसै गरेर परमात्माको नजदिक हुँदाखेरि ती ब्रह्मा विष्णु र महेश्वरले शक्ति प्राप्त गर्दै गए। एउटा जलको बहावबाट इलेक्ट्रिक बिजुली बत्ती उत्पादन भए जस्तै गरेर। यसै उनले सामर्थ्य धेरै थोरै थाहा हुँदैन भगवानको। कति छ कति अपरम्पार छ। यो पर यो बढ्ता त यो कम भनी अज्ञानी पो भन्दछन्। यो ठुलो, यो सानो, यो जान्ने, यो नजान्ने कसले भन्छन्? अज्ञानीले भन्छन्। परमात्मा त एकै एव द्वितीय नास्ति, एउटा मात्रै छ, दोस्रो छैन। तिनै राक्षस पिशाच हुन्छन् जसले अहङ्कार गर्दछन्, म हुँ भन्छन्, मेरो भन्दछन्। तिनीलाई के भन्छन्? राक्षस भनिन्छ, पिशाच भनिन्छ। तिनै ब्रह्मा कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप हुन्। 3 गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिलाई उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका हुन्छन्। जो परमेश्वर सबैभन्दा पर छन्, अनन्त छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा रहेका छन्। कारणले महेश्वर प्रकृति, पुरुष, ब्रह्मा विष्णु रुद्र शिव स्वरूप हुन्। पहिले बुद्धि महतत्व उत्पन्न भयो, महतत्व अथवा बुद्धि उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसिक, तामसिक 3 प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा महाभूतका साना भाग पञ्चमहाभूत आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। राजस अहङ्कारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू 2 थरीका छन्। 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन्, जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन, जुन यो मन छ नि, मन सात्विक अहङ्कारबाट उत्पन्न भयो। तामस अहङ्कारबाट उत्पन्न भएका जुन शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी पञ्चमहाभूतदेखि चराचर, चर अचर अर्थात् चल्ने र नचल्ने, लिभिङ बिङ्स र नन लिभिङ बिङ्स, यी 2 प्रकार जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डको उत्पन्न भयो। जब ब्रह्माको कार्य र कारण सिद्धि भयो, तब यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीरधारी भयो। त्यसैलाई के भनिन्छ? पुरुष भनिन्छ, सामर्थ्य भनिन्छ, तागत भनिन्छ, शक्ति भनिन्छ, ऊर्जा भनिन्छ। पुरुष भनेको के हो? ऊर्जा हो। पुरुष भनेको केटा मान्छे हुँदै होइन। सज्जनवृन्द, आजबाट यो ज्ञान दिनुहोला। पुरुष भनेको शक्ति हो, सामर्थ्य हो, ज्ञान हो, बुद्धि हो, विवेक हो, क्षमता हो, शक्ति हो, ऐश्वर्य हो। हरिओम। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। हेर्नुहोस् त, यो बुद्धि राम्रो कुरा सोच्नुहोस् त राम्रो बन्छ, नराम्रो कुरा सोच्नुहोस् नराम्रै बन्छ। यो बुद्धि यो सात्विक पनि छ, तामसिक पनि छ। यसरी 2 किसिमको उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ,
मनको इच्छा अव्यक्त जुन व्यक्त गर्न सकिँदैन त्यसरी उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुणलाई कायममा राखेको हुन्छ। सत्वगुण राम्रो कर्म गर्ने, रजोगुण दुवै पक्षलाई हेर्ने र तमोगुण आफूलाई मात्र हेर्ने, अरू भाँडमा जाए भने यस्तो। जो गुण र उसको अपेक्षा वास्ता गर्दछ त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आफ्ना आत्मामा 3 स्वभाव छन्, सत्व रज तम। तिनीबाट के हुन्छ? सृष्टि पनि हुन्छ, स्थिति पनि हुन्छ, पालन पनि हुन्छ र संहार पनि हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जुन 1000 शिर भएको, सहस्र शिर भएको भगवान नारायण अथवा विष्णु भनिन्छ। त्यस कारणले 3 अवस्थामा स्वयम्भू रहन्छ। स्वयम्भू, आफैमा प्रकृति, आफैमा ब्रह्माण्ड, आफैमा पुरुष, आफैमा पूर्ण मानिन्छ, जसलाई के भनिन्छ? स्वयम्भू भनिन्छ। ब्रह्मत्वमा सत्व र रजोगुण, कालतत्वमा रज र तमोगुण, विष्णु तत्वमा केवल सत्वगुण मात्रै रहन्छ, सत्व मात्रै रहन्छ। यस्तै प्रकार गुण बुद्धि 3 प्रकारको हुन्छ। ब्रह्मत्वमा लोकका रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रै हुन्छ, साधना मात्रै हुन्छ, भगवान प्राप्ति मात्रै हुन्छ, मोक्ष मात्रै हुन्छ, सच्चिदानन्द मात्रै हुन्छ। भक्तवत्सल भगवानको यसरी ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। वर्क डिभिजन, 3 टाइप्स अफ वर्क डिभिजन छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले सो परमेश्वरलाई के भनिन्छ? त्रिगुण, 3वटा गुण भएको, 3 डिफ्रेन्ट क्वालिटिज भएको मानिन्छ। 4 प्रकारले भाग लाग्नाले के भनिन्छ? यसलाई चतुर्व्यूह भनिन्छ। भगवानलाई चतुर्व्यूह भनिन्छ। भगवान नारायणको चतुर्व्यूह स्वरूप भनेको सत्ययुगमा सनन्दन, सनातन, सनत कुमार, सनक, यी 4 स्वरूप भए। त्रेतायुगमा श्रीराम, लक्ष्मण, भरत र शत्रुघ्न भए। द्वापरयुगमा श्रीकृष्ण, बलराम अथवा शङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध भए। र यो कलियुगमा जुन 4 धाम अथवा काठमाडौँका इचङ्गु नारायण, विशङ्खु नारायण, शेष नारायण र चाङ्गु नारायणलाई के भनिन्छ? चतुर्व्यूह स्वरूप भनिन्छ। आफैमा शिव हो, आफैमा विष्णु हो, आफैमा लक्ष्मी हो, आफैमा भैरव हो। यो स्वरूप केवल यहाँहरूले दर्शन गर्नको लागि यो एउटा मात्रै स्वरूप रहेको छ एकै स्थानमा। त्यसको लागि नारायणहिटी दरबारको भगवान नारायणको धाममा आउनुहोला। वहाँ चतुर्व्यूह स्वरूपमा भगवानले विश्व ब्रह्माण्डलाई दर्शन दिनुभएको छ। चतुर्व्यूह नारायण भगवानको आदि अर्थात् सुरुवात हुनाले यसलाई के भनिन्छ? पुरुष भनिन्छ। अजन्म नजन्मने हुनाले अज भनिन्छ। सुवर्णले मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। मेरु पर्वत भगवानको गर्भाशय हो। गर्भको जल समुद्र अर्थात् पर्वत जरायु हुन्छन्। यस अण्डमा यो सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर भएर रहेका छन्। यो अण्ड जलभन्दा 10-12 गुण व्याप्त फराकिलो रहेको छ। आकाशले वायु व्याप्त ढाकिएको छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महत प्रकृतिले व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृति 7 आवरण पर्दाले व्याप्त छ। शरीरको 7 चक्र जस्तै, 7वटा बार जस्तै, 7वटा रङ जस्तै र यो सा रे ग म प ध नि 7वटा सङ्गीतको धुन जस्तै 7वटा जुन पर्दाले तत्त्वले व्यापक छ। यहाँभन्दा माथि पनि 7वटा लोक छन्, पृथ्वीभन्दा तल पनि 7वटा लोक छन्। हेर्नुहोस् त 7को कति महत्त्व छ। यस्ता परमात्मा परब्रह्मको हामीले महत्त्व बुझेरै हामीले हाम्रा ऋषिमुनिले के गरे? 7वटा बार बनाए। भक्तवत्सल भगवानको यस उसले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भइकन परस्पर जगतलाई धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छ। आवश्यक पर्दा दृश्यवान हुने, अनावश्यक आवश्यक नपर्दा खुम्चिएर बस्ने। यसलाई अणिमा सिद्धि, महिमा सिद्धि, लघिमा सिद्धि, गरिमा सिद्धि लगायतका 8 सिद्धि रहेका छन्। यहाँहरूले हनुमान चालिसामा पनि पढ्न सक्नुहुन्छ। अष्टसिद्धि नवनिधि के दाता अश्वर दीन जानकी माता। हनुमानजी 8वटा सिद्धिले व्याप्त हुनुहुन्छ। गणेश भगवान पनि 8वटा सिद्धिले व्याप्त हुनुहुन्छ। त्यही सिद्धि जब प्राप्त हुन्छ नि त्यो मानव बन्दैन, त्यो महामानव बन्छ, साक्षात् भगवानको स्वरूप बन्दछ।
यहाँ व्यक्त प्रकट सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्मबाट ब्रह्माण्डको उत्पन्न भएको हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई के भनिन्छ? ब्रह्मक्षेत्र भनिन्छ। यसरी यस्तै कोटियौँ कोटियौँ अण्डले व्याप्त हुनाले प्रधान तल बिचमा माथि तिनै ठाउँमा हुन्छ। ती तिनै ठाउँमा ब्रह्मा विष्णु र भगवान रुद्र राज गरिबक्सन्छ। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगत रचना गर्दछ, शिवमय बन्दछ। त्यही भएर त भनिन्छ नि शिवोहम शिवोहम शिव स्वरूपम। त्यही शिवबाट रचना भएको हुनाले शिव अहम म शिवको स्वरूप हुँ, म नै शिव हुँ भनेर भनिन्छ। शिव भनेको साधना हो, शिव भनेको त्याग हो, शिव भनेको सहिष्णुता हो, शिव भनेको वैराग्य हो, शिव भनेको आनन्द हो, शिव भनेको आसक्त रहित हो, शिव भनेको चैतन्य स्वरूप हो, शिव भनेको सादगी जीवनशैली हो, परमात्मा हो, परब्रह्म हो, भगवान नारायणको पनि गुरु हो, साम्ब सदाशिव तारकेश्वर महादेवको। यसरी प्रधानबाट व्यक्त रचना हुन्छ, शिवको आज्ञा पाएर जगत रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट को उत्पन्न भए? ब्रह्माजी उत्पन्न हुनुभयो। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण आत्माको वास्तविक रूपलाई ढाकिदिने शक्ति र विशेष आत्माको वास्तविक रूपलाई अर्कै गराउने रूप शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक एकदम प्रलय हुन्छ सज्जनवृन्द। यो सब चेष्टा अप्रमेय जान्न नसकिने छ, कारण परमेश्वरको लीला मात्रै हो। हामी त यो भगवानको यो जुन ब्रह्माण्ड लीला छ, यो फिल्म छ, यो मुभी छ, यो रङ्गमञ्च, यहाँ खेल्न आएका, नाटक देखाउन आएका कलाकार मात्रै हुँ। जबसम्म जीवन रहन्छ तबसम्म हामीले उत्कृष्ट कला देखाउनुपर्छ, ताकि परमात्माकै सालोक्य एउटै लोकमा सारूप्य त्यही रूप भएर बस्न सकौँ, सायुज्य भगवानकै समीपमा बस्न सकौँ। भक्तवत्सल भगवानको अन्त्यकालमा आत्यन्तिक जुन प्रलय हुन्छ, प्रधान बुद्धि प्रकृतिदेखि उत्पन्न भएको छ। आदि मध्य अन्त्य बलवान सुक्त शुक्ल सेतो रक्त रातो कृष्ण कालो वर्णको त्यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकका सन्ततिको वृद्धि हुन्छ। रजोगुणले सन्तानको जुन वृद्धि हुन्छ, सृष्टिको आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछ। सुरुमा 8वटा विकार उत्पन्न हुन्छ र अन्त्यकालमा त्यो विकार पनि नाश हुन्छ। प्रकृतिले बनाएको कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन कि महेश्वरको केवल सङ्कल्पले मात्र उत्पन्न हुन्छ। त्यही भएर भगवान भोले बाबालाई के भनिन्छ? महेश्वर भनिन्छ, महादेव भनिन्छ, आदिदेव भनिन्छ, आदियोगी भनिन्छ। महेश्वर साम्ब सदाशिव भोले बाबाको। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यो अपरार्ध भनिन्छ। फेरि उत्ति ब्रह्माको अर्को समय छ, उसका अन्तमा संहार हुन्छ। उनी आदि जन्ममा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। ब्रह्माको एक दिनमा 14वटा मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पका वर्णन गर्नको प्रयोजन पो के नै छ र यसै उसले पृथक पृथक गरी भन्दिन, जो अनेक समयमा कोटियौँ कल्प छन्। तिनमध्ये श्रेष्ठ एउटा पद्मकल्प, जुन कमलबाट उत्पन्न भएको जुन कल्प छ त्यसलाई के भनिन्छ? पद्मकल्प भनिन्छ। उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्छु भनेर यहाँ स्कन्द पुराणको केदार खण्डको माघ महात्म्यमा कुमार अगस्त्यको संवादमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको प्रथम अध्यायलाई यथावति विस्तार गरियो। हरे नमः स्वस्थानी परमेश्वरी देवीको। अब अन्त्यमा परमात्माको ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन मंगलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः
निर्धना सधना सन्तु जीवन्तो शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयामि नारायणायेति समर्पयामि। ओम अच्युताय नमः। ओम अच्युताय नमः। ओम अच्युताय नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रद्धालु भक्तवृंद, स्वस्थानीय परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण, सबैले त्यो पूर्ण परब्रह्म परमात्मा को ध्यान गरौँ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत। हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।